ठगीसँग सम्बन्धित विषयवस्तुसँग केन्द्रित रहेर यहाँहरूमाझ एउटा सार्वजनिक गर्न हामी गइरहेका छौँ। यसमा चाहिँ खास गरी मिति 2080/11/20 गतेदेखि नै सम्मानित काठमाडौँ जिल्ला अदालतबाट अनुमति प्राप्त भई फरार रहेका प्रतिवादी सिबी लामा भन्ने चन्द्रबहादुर लामा तामाङ हामीले पक्राउ गरेका छौँ। उहाँलाई हामी सार्वजनिक गर्न गइरहेका छौँ। यो खास गरी प्रहरी वृत्त नयाँ बानेश्वरमा मुद्दा दर्ता भई विगत 2-3 महिनादेखि नै उहाँ फरार रहनुभएको अवस्था देखिन्छ र वृत्त बानेश्वरले पक्राउ गरी खोतलास गरी पक्राउ गरिदिनुहुन्न भन्ने हामीलाई आग्रह भए पछाडि हामीले निजको खोजतलासमा लागेका थियौँ र खोजतलास गर्दै जाने क्रममा काठमाडौँ उपत्यकाभन्दा बाहिरका विभिन्न जिल्लाहरू उहाँ बस्ने गरेको, घुम्ने गरेको र त्यहाँ लुकीछिपी बस्ने गरेको भन्ने हामीलाई इन्फर्मेसन थियो र तदनुरूप हामीले 2081/2/18 गते चित्तौरको भरतपुरबाट उहाँलाई हामीले पक्राउ गऱ्यौँ र काठमाडौँ ल्याएर हामी यहाँहरूमा सार्वजनिक गर्ने कार्यक्रम गरिरहेका छौँ। र उहाँको व्यक्तिको विवरणतर्फ म प्रस्तुत गर्न चाहन्छु। उहाँ पक्राउ परेको व्यक्तिको नाम हुनुहुन्छ सिबी लामा भन्ने चन्द्रबहादुर तामाङ। उहाँको उमेर 49 वर्ष, ठेगाना जिल्ला काभ्रे, साबिक नारायणथान गाविस वार्ड नम्बर 8, परिवर्तित तेमाल गाउँपालिका वार्ड नम्बर 5 स्थायी वतन रहेको र ललितपुर जिल्ला ललितपुर महानगरपालिका बालकुमारी स्थित वेस्टर्न अपार्टमेन्टमा बस्ने गरेको उहाँ हुनुहुन्थ्यो। तर विगत 2-3 महिनादेखि उहाँ चाहिँ फरार भई काठमाडौँ उपत्यकाभन्दा बाहिरका जिल्लाहरूमा हुनुहुन्थ्यो। र यो सिबी लामा भन्ने चन्द्रबहादुर तामाङको बारेमा अनुसन्धानबाट केही खुल्न आएको तथ्यहरूमा कुराहरूमा जाँदाखेरिको अवस्थामा सिबी लामा चन्द्रबहादुर लामा भन्नेको केही कुराहरू उहाँले भनेअनुसार हामीले अलिकति केही यहाँहरूलाई भन्न गइरहेका छौँ। विक्रम सम्बत 2049 सालदेखि ओसिन एडभर्टाइजमेन्ट मिडियामा समाचारको सङ्कलनको रूप काम गरेको हुनुहुँदोरहेछ उहाँ र विक्रम सम्बत 2052 भदौमा तत्कालीन श्रीपाचको सरकारको स्थानीय विकास मन्त्रालयको प्राविधिक सहायक तहको ओभरसियर पदमा 8 महिना नोकरी पनि गर्नुभएको रहेछ। त्यसपछि 8 महिना गरेर उहाँले छाड्नुभएको रहेछ र विक्रमसम्म 2055 सालदेखि 2076/9/24 गतेसम्म उहाँ कान्तिपुर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडको अध्यक्ष रहेकोमा नेपाल सरकारले एउटै व्यक्ति दुई संस्थाको अध्यक्ष हुन नपाउने नियम ल्याएपछि निजले कान्तिपुरबाट राजीनामा दिएको भन्ने उहाँको भनाइरहेको छ र त्यो भन्नुभएको छ, त्यो बुझिएको छ। त्यस्तै विक्रमसम्म 2055 सालमा निजकै अध्यक्षतामा पशुपति सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ स्थापना गरेको अवस्था देखिन्छ र 59 सालमा कान्तिपुर अस्पतालको निज लामा अध्यक्ष हुनुभएको। त्यस्तै काठमाडौँ वडा नम्बर 32/3 कुनेमा कान्तिपुर एकाडेमी अफ हेल्थ साइन्स प्रणालीको स्थापना गरेको र त्यहाँ नर्सिङ विषयमा उहाँहरूले विद्यार्थीहरूलाई पढाउने त्यो संस्था खोलेको अवस्था पनि देखिन्छ र कान्तिपुर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडको विरुद्ध 852 जनाको जाहेरी परेको अवस्था थियो र पछि अवस्थामा 100 जनाभन्दा बढी चाहिँ थप जाहेरकर्ताहरू थपिएको अवस्था वृत्त बानेश्वरबाट जानकारी हामीलाई प्राप्त हुन आएको छ। त्यस्तै कान्तिपुर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडको विरुद्धमा 852 जना जाहेरवालाले बचत गरेको रकमको मागदाबी अघि भनेको थिएँ मैले, त्यस्तै 1,51,85,52,27.19 पैसा रहेको खुल्न आएको अवस्था छ र यो थपिने क्रममा रहेको छ। अघि मैले यहाँहरूलाई भने जस्तै 852 जनामा 100 जनाभन्दा बढी जाहेरकर्ताहरू जाहेरी लिएर वृत्त बानेश्वरमा थपिएको अवस्था छ। यद्यपि अब यो पक्राउ परे पछाडि अझै थपिन सक्ने अवस्था पनि छ, त्यस कारणले यो अझै यो बिगो र मागदाबी योभन्दा बढी रहेको म यहाँ निवेदन गर्दछु। 2080/4/1 गते पशुपति सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ विरुद्धमा नेपाल सरकारको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयमा 54 जनाको निवेदन परेको अवस्था रहेछ। यो कान्तिपुर सेभिङको पूर्व अध्यक्ष र अहिले वर्तमान पशुपति सेभिङ एन्ड क्रेडिटको अध्यक्ष भएको हिसाबले त्यहाँ पनि 54 जनाले समस्यागत सहरी व्यवस्थापन समितिको कार्यालयमा उजुरी गरेको र उजुरीमा चाहिँ रकममा चाहिँ 12 करोडभन्दा बढी हाराहारी मागदाबी गरी जाहेरी परेको भन्ने हामीले बुझेर आएका छौँ र यो चाहिँ
समस्याग्रस्त सहकारी व्यवस्था समितिको कार्यालयबाट सिआइबीमा त्यो पत्रचार गरेर सिआइबीबाट अनुसन्धान भइरहेको भन्ने बुझिन आएको छ। यो पशुपति सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको सम्बन्धमा चाहिँ यहाँ बानेश्वरमा चाहिँ कान्तिपुर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभसँग सम्बन्धित उजुरीमा अनुसन्धान भइरहेको र फरारी रहेको थियो भने पशुपतिको सन्दर्भमा चाहिँ केन्द्रीय अनुसन्धान ब्युरोमा अनुसन्धान भइरहेको अवस्था देखिन्छ। र यो नि सिबी लामा चन्द्रबहादुर तामाङको विभिन्न इकाइहरूमा अन्य उजुरीहरू अवस्था देखिएको चारवटा ब्याङ्किङ कसुरको उजुरीहरू रहेको अवस्था छ चलेको र तिनवटामा चाहिँ अझै फरार अभियुक्तको रूपमा उहाँको नाम देखिएको अवस्था पाइएको छ। र उहाँबाट बरामद सामग्रीहरूमा चाहिँ स्यामसुङ कम्पनीको मोबाइल 2 नोकिया कम्पनीको मोबाइल्स 1 एसी कम्पनीको सादा सेट 1 जम्मा 4 मोबाइल र सिम कार्ड चाहिँ जम्मा 6 चाहिँ हामीले फेला पारेका छौँ।